मनाङको प्रदेशसभा दुईबाट गण्डकी प्रदेशसभामा निर्विरोध निर्वाचित सांसद राजीव गुरुङ दीपक मनाङेको पद धरापमा परेको छ गुण्डा नायकेका रूपमा परिचित मनाङे प्रदेशसभा सदस्य हुनुका लागि अयोग्य रहेको भन्दै सर्वोच्चमा रिट निवेदनको सुनवाई अघि बढेसँगै उनको पद धरापमा परेको हो अधिवक्ता वीरेन्द्र कार्कीले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले अन्तिम सुनवाईका लागि पेश गर्न आदेश गरेको छ अदालतले मुद्दामा लिखित जवाफको समय सकिएको दुई साताभित्र अन्तिम सुनवाईको पेशी तोक्न आदेश गरेको छ लिखित जवाब पेशका लागि एक हप्ताको समय दिइएको छ कर्तव्य ज्यान मुद्दामा तत्कालीन पुनरावेदन अदालतले तोकेको कैद सजाय भुक्तान नगरेकाले उम्मेद्वार बन्न अयोग्य रहेको जिकिर रिटमा गरिएको छ निवेदक पक्षबाट बहस गरेका पूर्व महानयाधिवक्ता रमेश बडाल मनाङेसँग कानूनले तोकेको योग्यता अपुग रहेको बताउँछन् अदालतले निवेदक पक्षको माग अनुसार लिखित जवाफ माग र अन्तिम सुनवाईका लागि आदेश गरेको हो यसअघि तत्कालीन गृहमन्त्री रवि लामी छानेको अयोग्यताको विषयमा पनि संवैधानिक इजलासले यही विकल्प अपनाएको थियो प्रारम्भिक आदेशमा शपथ रोक्न अस्वीकार गरेको अदालतले अन्तिम सुनवाईबाट लामिछानेलाई अयोग्य घोषित गरेको थियो मनाङेको हकमा पनि अदालतले अन्तिम सुनवाईको विकल्प अप्नाएको हो दुई सालमा चक्रे मिलनलाई खुकुरी प्रहार गरेको अभियोगमा मनाङ्गे सहितलाई ज्यान मार्ने उभियोगमा मुद्दा चलाएको थियो बाग बजारको उक्त घटनामा मनाङेसँगै गणेश लामा उमेश लामा रेवत कार्की र रमेश सुनवार अभियुक्त थिए गणेश लामा हाल काङ्ग्रेस केन्द्रीय सदस्य छन् घटना अनुसन्धानपछि ज्यान मार्ने उभियोगको मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलेको थियो काठमाडौँ जिल्ला अदालतले दुई सालमा मनाङेलाई दुई वर्ष जेल सजाएको आदेश गरेको थियो अन्य चार प्रतिवादीले सफाई पाएका थिए जिल्ला अदालतले आदेशसँगै मुद्दा कर्तव्य ज्यान नभई कुटपिट अन्तर्गत दायर हुनुपर्ने समेत ठहर गरेको थियो जिल्लाको फैसलामा चित्त नबुझाउँदै सरकारी वकिलले तत्कालीन पुनरावेदन अदालत पाटनमा सरकारका तर्फबाट पुनरावेदन गरेको थियो पुनरावेदन अदालत पाटनबाट एकराज सहितको इजलासले दुई हजार उनासत्तरी साउन अठाइस गते जिल्लाको फैसला केही उल्टी गर्दै मनाङ्गेलाई दुई वर्ष होइन पाँच वर्ष कैद सजाय हुने आदेश गरेको थियो सरकारले पुनरावेदनको फैसलामा पुनः चित्त नबुझाउँदै चार प्रतिवादी विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको थियो सोही मुद्दामा सर्वोच्चले दुई हजार चौहत्तर माघ दुई गते फैसला गर्यो यो फैसलापछि मात्रै मनाङेको कैद बाँकी रहेको खुलेको थियो नत्र मनाङे प्रदेशसभामा उम्मेद्वार बन्नै पाउँदैन थिए सो अवस्था अहिले पनि विद्यमान नै छ उम्मेद्वार बन्न मनाङे अयोग्य छन् प्रदेशसभा सदस्य निर्वाचन ऐनको दफा तेह्र अनुसार फौजदारी कसुरमा पाँच वर्ष वा सोभन्दा बढी कैद राय पाएको भए सो कैद भुक्तान भएको छ वर्ष पुरा नहुँदासम्म उम्मेद्वार बन्न नपाउने व्यवस्था छ